अहिले निस्केर जा लुगासुगा प्याक गरेर भन्दै हुनुहुन्थ्यो। के भन्नु हो, कतिचोटि भन्नु हो, एउटै कुरा सुन्न, एउटा कुरा भन्छु नरिसा ल। हेलो गाइज, वेलकम टु आवर एससी लिम्बु च्यानल। अनि आज चाहिँ फर्स्ट टाइम न्यु प्राङ्क भिडियो, प्राङ्क भिडियो। आज चाहिँ कस्तो खाले प्राङ्क, कसलाई प्राङ्क गर्न लागेको रक्षाले? मेरो साथीलाई, मेरो फुपूले घरबाट निस्केर जा भन्दै हुनुहुन्छ भनेर पुरा म म्यासेजमा नि त्यसलाई त्यस्तै भनिरहेछु है, म्यासेजमा भनिरहेको, म्यासेजमा कुरा गरिरहेछ यहाँनिर उनीहरू। अब त्यसपछि त्यसको कतिको विश्वास गर्दैछ, कतिको विश्वास गर्दैछ, के भन्नुभयो, कस्तो यार अस्तिको कुराहरू सकिसकेको कुरा किन निकालेको होला भन्दै छ, पत्याउँछ त्यसले मलाई थाहा छ। ओके, हामीले चाहिँ आज चाहिँ फर्स्ट टाइम प्राङ्क भिडियो बनाउँदैछौँ होइन, अब कतिको सक्सेस हुन्छौँ हेरौँ। अनि म चाहिँ आज क्यामेरामेनको रूपमा मात्रै छु, रक्षाले चाहिँ कल गर्छ, ऊ बोल्छ। अब के हुन्छ, च्यानलमा फर्स्ट टाइम प्राङ्क भिडियो हुँदैछ, एक्साइटेड पनि छ है रक्षा? एकदम धेरै एक्साइटेड छु म। अहिले चाहिँ अँध्यारो नै भइसक्यो, रातको कति बजिसक्यो, 10 बज्न लाग्यो होला होइन? त्यही भएर त्यसले अब के भन्छ, अनि फेरि यो त्यही भएर हामीले कोठाभित्रबाट गर्दैछौँ होइन, अलिकति त्यो लाइटको प्रब्लमले गर्दा अलिकति राम्रो आएन छ भने त्यसको लागि चाहिँ हामी अहिले नै क्षमा प्रार्थी छौँ। कल आयो तर एउटा चाहिँ एउटा के डर छ भने म हाँसिहाल्छ क्या। त्यस्तो हाँसेर त कहाँ हुन्छ त, प्राङ्क गर्नेमा चाहिँ त्यस्तो हाँसेर हुन्छ, रुको नाटक गर, त्यस्तो त अलिक धेरै नै हुन्छ, म त्यसरी रुँदै रुँदैन, त्यस्तो होइन, सुक्क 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 गर्नुपर्छ हो त्यस्तो। ल यस्तै ल, अब हामी हामी एकैचोटि प्राङ्क भिडियो प्राङ्कबाट स्टार्ट गर्छौँ, कल गरेर होइन। ल अब चाहिँ हामी त्यही भेटौँ ल, भएको छ अनि मैले त्यसो भनेको छु, उसले म्यासेजै देखिएन कि, पल्लो कोठामा गएर फकान त सरी किन भनिनस् भन्दैछ है, एकदम फुपूलाई रेस्पेक्ट गरिरहेछ। अनि हामी घुम्न जाने प्लान छ क्या मेन त, अनि त क्यान्सल हुन्छ भने त उसलाई पिर परिसक्यो, अनि झन् घुम्न जान दिनुहुन्न जस्तो छ भन्दै भनिरहेछ है। अनि म पुरा रुखको आवाज निकाल्नकै लागि सन्चो नाकमा दलेको छु गाइज, तर पनि रोगको आवाज आएको छैन बिचराको। अनि ह्याङ्कीले मैले यस्तो पनि गरेँ है, नाक थुन्नेको जस्तो, त्यो पनि कस्तो अलिक धेरै नै भयो जस्तो लाग्यो मलाई। अनि त्यो त्यस्तो गर्दा चाहिँ अलिकति रोगको जस्तो आवाज आउँदैछ हो, यसरी बोल्दा बोल्दै यस्तो गरिदिन्छु, त्यसो गरिदेऊ न ल गाइज, म अब कल गर्छु ल, अब कल गरेकोबाट अब कोही हल्ला नगर्नु होला प्लिज, मलाई हाँस हे नहाँस् न, अनि यसरी त कहाँ प्र्याङ्क हुन्छ त, कतिको कलाकार हुँदो रहेछ, कलाकार। ल अब स्टार्ट होइन, एकछिन खै यता देखाऊ, ओइ सुन न यार, के भयो भने कुरा चाहिँ के हो भने है, अगाडि है म त्यो सपिङ गर्नु गएको थिएँ नि, सपिङ गर्नु गएको थिएँ त, अनि त्यतिखेर के भन्छ, सपिङ गरिसकेर सपिङ गरिन्जेलसम्म त राम्रै थियो है, अनि त्यसपछि घर आयो, अनि घर आएर म फोन हेरिरहेको थिएँ क्या, अनि फोन हेरिरहेको थिएँ, अनि फोन हेर्दा हेर्दा हेर्दै कति फोन हेर्छस् भन्दै त्यही कुरामा गाली गर्दै हुनुहुन्थ्यो नि त, अनि त्यतिखेर मैले अगाडि त केही भनेकै थिएन है, पछि त कस्तो मलाई नि रिस उठ्यो, अनि मुख लगाइहालेछु क्या, मतलब मिस्टेकली, खै के कुरामा मैले मुख लगाएँ क्या, मलाई केही थाहा नै छैन, मैले सबै बिर्सिसकेँ होइन, अनि त्यसपछि के भन्छ, सरी त भनेको थिएँ है, सरी त भने होला सायद, कि खै मलाई केही यादै छैन कि मैले के भने, मैले मेरो फल्टै थाहा छैन क्या मलाई, अनि त्यसपछि त्यो खै कुरामा अस्तिको कुरा निस्किएको थियो, त्यो अस्ति तेरो घरमा आउँदाखेरि गाली गर्नुभएको थियो त, अनि त तेरो मनमर्जीले बस्ने हो भने यहाँ नबस, के भन्छ मसँग बसेपछि मैले भनेको कुरा मान्नु पर्दैन भन्नुभयो, अनि
अनि त्यसो भन्नुभयो अनि त्यसपछि अब खै के अनि तेरो त मलाई फेस हेर्न नि मन छैन यहाँ नबस निस्केर जा के भन्दै हुनुहुन्थ्यो त्यही क्या त्यो फोन हेर्दै थियो अनि फोन हेर्दा हेर्दै त्यो गाली गर्दाखेरि त्यो मुख लाग्यो क्या अनि मुख चाहिँ नलाउनु पर्थ्यो रहेछ मुख लागेपछि मुख लागेपछि अस्तिको कुरा नि निस्क्यो अनि मम्मीलाई नि फोन गरेर सुनाएको मम्मीले नि अब के गर्छस् त यति राति कहाँ जान्छस् के गर्छस् कहाँनिर अब कोठाहरू पनि भने जस भन्ने बित्तिकै पाइँदैन अब के गर्ने त भन्दै हुनुहुन्थ्यो नाइ एक्लै त होइन त्यही पनि अनि आज होइन अनि फुपूले निस्केर जा भन्नुभयो कस्तो आइज हो अनि फेरि गाली अब फेरि जहिले कस्तो मनाओ मैले कतिचोटि मनाइसकेको मम्मीले त केही भन्नु भएन अब के गर्छस् त यति राति कहाँनिर के गर्ने हो फका मम्मीले नि फका नि त भन्दै हुन्थ्यो अनि अब त्यसपछि दसैँपछिको कस्तो आइज हौ अनि फेरि अब त्यसले फेरि कुरा पढ्यो भने त यार म के गर्नु क्या नाइ यो कोठाबाट पल्लो कोठा केही सुनिँदैन होइन क्या मलाई यार फुपूले क्या अघि कस्तो गाली गर्नुभएको थियो निस्केर जा अहिले निस्केर जा लुगासुगा प्याक गरेर भन्दै हुनुहुन्थ्यो ए अब तैँले के गर्छस् अब यति बेला कहाँ निस्केर जानु भने देख्नु पनि पाइँदैन एक त अनि मम्मीले भन्नुहुन्छ नि घरको जान्छ घरको टिकटै गरेको छैन घर भि त्यो बाटोको त्यो पुल बिग्रियो अनि त्यसपछि अब मम्मीले यस्तो डेन्जरमा अहिले नजा दसैँ पछि जा भन्नुभयो के खै म के गर्नु के के भन्नु हो कतिचोटि भन्नु हो एउटै कुरा अनि यसरी आन्टीलाई फोन गरेर भन्छ मम्मी के गरौँ म
मम्मी लागि बरु दसैँपछि नजिकै रुम रुम लिएर बस्दै एक्लै बस्न सक्छस्, तर साइड साइडमा रुम लिएर बस्दै भइहाल्छ नि। हामी आन्टीलाई फोन गरेर आन्टीलाई आन्टी तेरो मम्मीले जे भन्छ त्यही मान। मम्मी त अनि अहिले त काममै होला, दसैँपछि घर जाने भन्नुभएको छ भने आऊ हाम्रै घर जाउँ, त्यही आइज, हिँड्नु त हिँड्नु। अहिले के गर्छ? अहिले तिमी अहिले कहिले निस्किहाल भन्नको? अघि अनि हेर्न दराजबाट लुगा पनि सब फ्यालिदिनु भयो। ल आइज आइज आइज, म लिन आउँछु, बरु हामी लिन आउँछौँ। ल आइज आइज, अहिले मासु खाँदिने, यसलाई केही बनाइदिउँला नि त्यसो। होइन कुबीलाई गएर भन्न, मतलब ल म निस्किरै जाने हो त, मतलब भन्न यस्तै भन्न, राख्नु हुँदैन भने म ठिकै छ भन्न, हे कि नबस्नु सक्ने होइन कि एक्लै आइज। कल गरिरहेछ, अब यो चाहिँ हामी रिभिल गर्दैछौँ, हामी होइन है, कल गर्दैछ है, मेरो ब्यालेन्स कल गर, ए त्यसले मलाई कल गरिरह होला, यहीँबाट गर न बिचरा, उसको किन खर्च गरिदिने, हाम्रैले गर, उसले गर्यो भने काट। बोल्दा बोल्दा बत्ती गयो, सुन्न एउटा कुरा भन्छु नरिसा ल, कसिस थाहा पायो थाहा छ, यसले अघि सपिङ गर्न जाँदादेखि नै प्लान गरेको हो होइन, अनि मलाई त आइडिया पनि थिएन, उसले प्राङ्क भिडियो हेरेछ, अनि उसले प्राङ्क भिडियो हेरेर लु कसिसलाई प्राङ्क गरौँ न फुपु आज भन्यो, अनि उसैले प्लान गरेर गरेको है। कस्तो लाग्यो प्राङ्क? रुको जस्तो आवाज आइरहेको थियो, सुनिस् कि सुनिनस्, बत्ती आयो, अनि अनि फेरि होइन होला, फेरि त्यस्तो लाग्यो, अनि अहिले फेरि कल गरेर त प्रैंक गरे जस्तो नि लाग्यो। कसरी गेस गर्यौ? ठ्याक्कै मैले तँ कस्तो बुझ्दिन अघि, हिजो ठ्याक्कै मैले भनेको थिएँ कि म प्राइम भिडियो हेरिरहेको छु भनेर, ए अनि यस्तरी यस्तरी गर्छ त, त्यही नि आधी कुरा त पत्या थिस नि, कस्तो कल नभनेको चाहिँ पत्याएन हो, गाइज लोक हाम्रो प्राङ्क भिडियो सक्सेस भयो, फर्स्ट टाइमको प्राङ्क भिडियो विश्वास पनि गर्यो है उसले, लास्टमा चाहिँ खै के भएर उयो गरेन, तर फेरि मेरो दिमागै थिएन कि ठ्याक्कै हिजै मात्र भनेको थिएँ कि मैले म प्राङ्क भिडियो हेरिरहेको छु भनेर। गाइज आजको के भन्छ प्राङ्क भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, अनि आजको लागि यति नै, बाई।